हेलो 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 गाइज हेलो। आज चाहिँ तपाईहरुलाई मैले गाउँघरमा खेती कसरी गरिन्छ भन्ने कुरामा जानकारी गर्न गइरहेको छु। गाउँघरमा खेतहरु कस्तो हुन्छ, हिमाल पहाडमा खोला खेतहरु अनि कसरी धान लाइन्छ, कत्रा हुन्छन् खेत, म यो सब हजुरहरुलाई जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई निरन्तरता दिनु होला, धेरै कुरा सिक्न पाइने भिडियो छ। यी खेतका गराहरू यत्र यत्र हुन्छन् अनि यो सबै जङ्गल हो, यस्तरी हुन्छ। यो पारीको पनि जङ्गल हो अनि यहाँबाट पानी सञ्चय गरेर गर्मीमा माछा पाल्ने अनि चाहिँ बर्खामा चाहिँ यहीँबाट पानी उताबाट पाइपमा आउँछ, यहाँ पाइपमा आउँछ अनि यहाँ पानी सञ्चय गर्ने अनि यहाँबाट चाहिँ तलतिर रोप्ने। अरू पनि गरा छ यहाँ, उहाँ धान लाँदै हुनुहुन्छ साथीहरूले ट्र्याक्टरमा हालेर। गरा चाहिँ यता पनि छ जङ्गलको बिचमा, बहुत राम्रो गराहरू यस्तो छ। ल त्यो त उहीँ गर उहाँहरू गरेको हो। त्यो मास्टर निस्ने त साथीहरूले कसरी माथि माथि पराल फाल्नु भएको छ है, वो माथि माथि यस्तो यस्तो बलिया बलिया हुनुहुन्छ। ड्याङ ड्याङ ल, तर अलिकति नबलिया चाहिँ पर्यो नि। माउ त्यो बाइया अब चाहिँ हामीले भारी बाँधेर अब बाँध्दैछन् केटाहरूले, अब लाने प्रोसेसमा छौँ। कस्तो छ बाटो हेर्नु होला, एक नम्बर दुःख बाटो। यस्तो बाटो त मान्छेहरू बजारतिर बस्ने मान्छेहरू देखे पनि बाइकमा पनि हिँड्न सक्दैनन्, त्यति दुःख बाटो। हामीले यति धेरै लोड लिएर जाँदैछौँ, के हुन्छ हेर्नु। ट्र्याक्टर आउँदैछ, बाटो यही हो, बाटो यही हो, ट्र्याक्टर आउँदैछ। मोस्ट डिफिकल्ट रोड इन द वर्ल्ड, यस्तो बाटो हिँड्नुपर्छ हामी। दिस इज अ भिलेज लाइफ स्टाइल। ए यहाँसम्म हाल्दा हुन्छ है, यस्तो बनाउँ। धेरै उता गयो बाटोमा फसेको अवस्था छ अहिले। घाँस भयो क्या रे, स्लिपै गयो, थत्तेरी खतम भयो नि त, कुरो त बिग्रियो नि त। एकचोटि ट्राई गर त,
छोड्दिन छोड मन त्यहाँ थेसरले यहाँ सजिलो हुन्थ्यो के रे हुन्न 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 सन्तोष है अझ ब्याक गर्ने क्रममा ए खुसीले बन्दिर ल छोड्नु त घाँस काटेर अब घुमाउने क्रममा यो पहाडतिरको बाटो यस्तै हो निकाल्यो ल यहाँ यस्तो छ बाटो खोल्छ छ ए इजी निस्किन्छ इजी ढुक्क ढुक्क केही ब्रेक लाउनु पर्दैन अब खोल्सालो त्यसले पछाडि टायर आइदिएको थियो बर्बाद गरे म बर्बाद भयो त्यसले ब्याग गऱ्यो कि ब्यागमा गऱ्यो त्यत्तिकै आउँथ्यो यस्तो दुःख हुन्छ पनि ल्याएर त्यस्ता नि फसेको ए चिसो टायर बहुत दुःख पाइने भयो म जान पऱ्यो अरे खन्न टेक टेक टार पनि ढगलै ढगलिन्छ हो यो स्पिड आइन नि यसले निकाल्छ बाटो छोड्नु स्पिड नघटा त्यो त म घुम्ती हो यहाँ घुम्ती भन है त्यहाँ के भयो रहेछ हेर ओहो यसरी घुमिएछ हेर के आउला हेर यत्रो छ लोड ओ हेर बर्बाद आमा हेर बिचमै ठोक्यो अब ब्याक के गर्ने एकचोटि स्टार्टै बन्द गरेर हेर बाटो बन्दै गर्नु पऱ्यो हो त्यस्तो हुन्छ के जति सक्दो सोलो अझै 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 ब्याक आयो
ब्याक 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 छोड़ दे मानस पछाड़ी हेर थोड़े थोड़े गए उन कमल दाई अगड़े उन हे मूर दिन छिड़ पूर्दिन बाय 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 कुकुरनाबाद है यो यस्तो हुन्छ पहाडतिरको बाटो यी भगवान दाई यस्तो पहाडबाट हिँड्न पर्छ ज्यान कतिखेर हो के हो थाहै हुँदैन यसरी चलाउन पर्छ ए आएन आयो आएन आए केटाहरूले पछाडि ढकल्न भनेर नि गएन अनि ढकलेर नि के ट्र्याक्टर आउला हो त्यसरी हो ल अलिकति खनेर अब तान्यो भने ताने नत्र दुःख छ यही गरी निस्किने हेर्छ अब यसले यो यता ल्यायो नि ऊ केही गरी निस्किन ढुक्क भयो भने हुन्न हुन्न अहिले चाहिँ उहाँ तल मिलाएर आइयो नल सल हालेर अब नि यो लास्ट ट्राई हो अब नि तानेन ताने नि ताने हाल्नु हाल्नु अगाडि हाल्दिनु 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 हो अझै अर्को नि हाल्दिनु ल ल ल हाल्नु हाल्नु घाँचा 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 हो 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 अहिले चाहिँ हामी अब केही गरी पनि माथि नजानी देखेपछि हामीले चाहिँ अब यो लोड यो भारी पनि बाङ्गे भइसक्यो हामीले लोड निकाल्दैछौँ अनि त्यसपछि आधा लोड निकालेपछि अनि के हुन्छ हेरौँ ल अब चाहिँ हामीले धान झिकेर तर उतापट्टि त अझै छ यार ल अब चाहिँ हामीले झारेर फेरि पनि प्रयास गर्दैछौँ है आधा झारियो अब त निक्लिनै पर्छ यही गरी भयो नि है अहिले चाहिँ सबै थोक मिलाएर अब पनि गएन नि केही गरी जाँदैन यस्तो दुःख पाइयो
ल 12 घण्टा फस्यो ट्रेक्टर तरन निक्लेन हेरी ओहो नि खाल्टो त यहाँ हेर न खाल्टो माथि धेरै रहेछ नत्र यस्तो यस्तो खाल्टो त कहाँ ल ल ल ल बल्ल निक्ल्यो यी रातको 12 बजे कमल बोरो 12 बजे निक्ल्यो रातिको 12 बजे फेरि पनि फस्यो यहाँ माथि घुम्तीमा राति 12 बजे 12 बजे 3 मिनटको 11 बजे भएर नानु घर नै हिँडेको 3 बजे हिँडेको थियो 4, 5, 6, 7, 8, 9, 10, 11, 12 7-8 घन्टा हारे 2 किलोमिटर निस्किन